विश्वविद्यालय सुरु गर्नलाई शिक्षकहरूको दलबन्दी, प्राध्यापकहरूको दलबन्दी, एसोसिएट प्रोफेसरहरूको दलबन्दी, लेक्चररहरूको दलबन्दी, त्यो शैक्षिक नीति भयो, कर्मचारीहरूको लागि पनि बिसी अफिसलाई, रजिस्ट्रार अफिसलाई, रेक्टर अफिसलाई, बिसी रजिस्ट्रार अफिसलाई र हाम्रो सेवा आयोग परीक्षा सेवा आयोगको लागि पनि चाहिँ के त हामीलाई चाहियो, त्यो सबै दलबन्दीहरू पनि स्वीकृति भयो। साथै हाम्रो बजेट अहिले मिनिमम 5 करोड बजेट छ, त्यो बजेटलाई हामी 2 भागमा बाँटेको छौँ, होइन, एउटा चाहिँ के त विजय यो चालु खर्च, होइन, अर्को चाहिँ के त पुँजीगत खर्च, दुवै बजेट दुवै 2 र 3, एउटामा 3 करोड, अर्कोमा 3 करोड, त्यो पनि पास भयो। र साथै हाम्रो ऐनमा व्यवस्था गरे अनुसार 3 क्याम्पस, यसमध्ये एउटा आरआर क्याम्पस हो जो चाहिँ हाम्रो काशी जनक विश्वविद्यालयको आधार क्याम्पसको रूपमा रहेछ, त्यो पनि पास भयो। साथै सिराहा क्याम्पस, सुक्तरी क्याम्पस, क्याम्पस हो मरुमा क्याम्पस र क्याम्पस, दुवै क्याम्पस चाहिँ के त दुवै क्याम्पस पनि के त यसको चाहिँ के त अलिक क्याम्पस हुनेछ, त्यो पनि हामी प्रोसेस सुरु गर्छौँ, त्यो भयो। साथै यसको अफिस चाहिँ के मुजेरियामा स्थायी रूपमा र थायी रूपमा नै के त मुजेरियामा हुँदैछ, र यसको अगाडिको सम्पत्तिको लागि पनि हामीलाई जो अहिलेसम्म टास्क फोर्सहरूले जो प्रस्ताव गर्नुभएछ त्यो प्रस्ताव अनुसार त्यो सम्पत्तिहरू पनि अरूको बिस्तारै चाहिँ के त विश्वविद्यालयमा कसरी ल्याउने कसरी लाग्ने त्यो बारेमा पनि छलफल भयो र अगाडि बढ्नलाई हामीलाई त्यो पास गर्नु।